हेलो एभ्रिवान, आज चाहिँ हामी टाइप्स अफ सिग्नल जुन चाहिँ डाटा कम्युनिकेसनको एकदमै इम्पोर्टेन्ट टपिक हो। डाटा कम्युनिकेसनको बेसिक फन्डामेन्टल भन्ने नै हुन्छ र सुरु गरौँ। अब टाइप्स अफ सिग्नल पढ्नुभन्दा अगाडि चाहिँ सिग्नल भनेको के हो बुझ्नु पर्यो। अनि सिग्नल भनेको कसरी बुझ्न सकिन्छ भने सिम्पली कुनै पनि डेटालाई एउटा ठाउँबाट अर्को ठाउँमा सेन्ड गर्नु वा ट्रान्सफर गर्नु के को फर्ममा इलेक्ट्रिकल या इलेक्ट्रोम्याग्नेटिक वेभको फर्ममा ट्रान्सफर गर्नुलाई नै के भन्छ त वा रिप्रेजेन्ट इलेक्ट्रिकल या इलेक्ट्रोम्याग्नेटिक फर्ममा डेटालाई रिप्रेजेन्ट गर्नुलाई नै के भन्छ त सिग्नल भन्छ। अब इक्जाम्पल्स अफ सिग्नल के हुन सक्छ त साउन्ड वेभ्स हैन, इलेक्ट्रिकल वेभ्स र हाम्रो लाइट वेभ्सहरु पनि के हो त एउटा सिग्नलकै इक्जाम्पल हो। र अब सिग्नलले बेसिकली दुई खालमा विभाजन गरिन्छ, एउटा चाहिँ एनालग सिग्नल, अर्को चाहिँ डिजिटल सिग्नल। अब एनालग सिग्नल भनेको कस्तो हुन्छ भने चाहिँ बाइ डेफिनेसन कन्टिन्युअस हुन्छ र भ्यारिङ स्मुथली। एनालग के हुन्छ त कन्टिन्युअस इन नेचर एन्ड भ्यारिङ स्मुथली। र यो मिररिङ रियल वर्ल्ड फेनोमेनन भनेको के हुन्छ, यो चाहिँ हाम्रो रियल वर्ल्डमा देखिने सिग्नलहरू हो। जस्तो कि साउन्ड वेभ, हामीले बोलिरहने साउन्ड वेभ पनि के हो एउटा एनालग सिग्नल हो। र ठ्याक्कै यही त्यो एनालग सिग्नललाई डिजिटल फर्ममा रिप्रेजेन्ट गर्नुलाई नै के भन्छ डिजिटल सिग्नल हो। जस्तो कि अनि डिजिटल सिग्नल कस्तो हुन्छ, डिस्क्रिट हुन्छ र रिप्रेजेन्टेड बाइ स्पेसिफिक भ्यालुज। अहिले चाहिँ हेर्छौँ है त्यो स्पेसिफिक भ्यालुज के भन्न खोजेको रहेछ। यो फिगरमा हेरौँ त, एनालग सिग्नल भनेको अघि के भनेको थियो, एनालग आर कन्टिन्युअस इन नेचर। कसरी कन्टिन्युअस भयो त, टाइम t1बाट टाइम t2 सम्म जानलाई यो सिग्नल यसरी मुभ गर्यो भनेपछि यो एनालग सिग्नलमा के हुन्छ त एभ्री पोइन्टमा यो पोइन्ट होस् एभ्री पोइन्टमा को भ्यालु के हुन्छ त एनालग सिग्नलले कन्टेन गर्छ। सो इट्स एज अ इन्फाइनाइट नम्बर अफ भ्यालुज। यो एभ्री माइन्युट डिटेल्सहरू पनि के हुन्छ त सिग्नलको एनालग सिग्नलले कन्सिडर गर्छ भन्ने। डिस्क्रिट सिग्नलले के गर्छ त, यो डिजिटल सिग्नल है गाइज। डिजिटल सिग्नलमा के हुन्छ त यो त्यही टाइम t1 देखि टाइम t2 सम्म जानलाई उसले चाहिँ अब के गर्छ त, अब सपोज यो पोइन्टमा चाहिएको छ भने यही पोइन्टको मात्रै डाटा रिप्रेजेन्ट गर्छ, यहाँ यो। तर यो सबै कन्टिन्युअसली के गर्दैन त रेकर्ड गर्दैन। अनि बेसिकली यसले कस्तो गर्छ, 0 र 1 को फर्ममा रिप्रेजेन्ट गर्छ। यहाँ हेरौँ त 0 यो चाहिँ सपोज 1 हो भने यसको उसले नेक्स्ट रेकर्ड गर्ने भनेको 0 मा यो बिचको लाइक के गर्छ त इग्नोर गरिदिन्छ के, वा लस भएर जान्छ केमा त डिजिटल सिग्नलमा। अब यसलाई नै डिटेलमा हेर्ने हो भने एनालग सिग्नल्स भने कस्तो हुन्छ त कन्टिन्युअस हुन्छ नेचर र यो के हुन्छ रिप्रेजेन्ट गर्छ रियल वर्ल्ड फेनोमेनन्स। सो अब यसको क्यारेक्टरिस्टिक्स के हुने भयो त, रियल वर्ल्ड रिप्रेजेन्टेसन हैन, हाम्रो भोइस भयो, ह्युमन भोइस, रेडियो वेभ्स। र अर्को के हुन्छ इन्फाइनाइट भ्यालुज हुन्छ। अघि हामीले कन्टिन्युअस वेभमा हेर्दाखेरि चाहिँ के हुन्छ त त्यो एउटा दुईटा पोइन्टको बिचको भ्यालु चाहिँ उसँग के हुन्छ इन्फाइनाइट भ्यालुज हुन्छ। र ठ्याक्कै यसको उल्टो के हुन्छ डिजिटल सिग्नल। डिजिटल सिग्नल्स के हुन्छ डिस्क्रिट इन नेचर भनेपछि यहाँ हेरौँ त यही फिगरमा हेर्ने हो भने यो पोइन्टदेखि यो पोइन्टसम्म जानलाई यो सानो सानो यहाँबाट उससँग यसको भ्यालु छ, यसको भ्यालु छ, यो लाइनहरूको यहाँसम्म भ्यालु छ, तर यो पुरै कन्टिन्युअसली भ्यालु हुँदैन क्या। सो डिस्क्रिट हुन्छ, फाइनाइट सेट अफ भ्यालुज मात्र कन्टेन गर्छ। र कस्तो भ्यालुज कन्टेन गर्छ मेनली चाहिँ डिजिटल भनेपछि 0 र 1 को फर्ममा रिप्रेजेन्ट गर्छ। र यही अब भनेको के छ त बाइनरी रिप्रेजेन्टेसन गर्छ। र यो चाहिँ हाम्रो इक्जाम्पल्सहरू के हुन सक्यो त, हाम्रो यो डिजिटल क्लक हैन, टेक्स्ट मेसेज हामीले पठाइरहेको यो सबै के हुन्छ डिजिटल सिग्नलको इक्जाम्पल हो। अब नेक्स्ट क्याटेगोरी सिग्नल्सलाई चाहिँ त्यही अघिको चिजलाई चाहिँ अर्को भागमा टाइम डोमेनको हिसाबमा डिभाइड गर्दाखेरि एउटा के हुन्छ कन्टिन्युअस जुन चाहिँ हामी कोसँग रिलेट गरेर हेर्छौँ त एनालग सिग्नलसँग, र अर्को डिस्क्रिट जुन चाहिँ हामीले डिजिटल सिग्नलसँग रिलेट गरेर हेर्छौँ। एनालग कन्टिन्युअस इन द सेन्स कि त्यो सिग्नलमा सबै भ्यालुहरू उसको एभ्री पोइन्टको भ्यालु रिप्रेजेन्ट गर्छ भने डिस्क्रिटले के गर्छ त स्पेसिफाइड पोइन्टहरूको भ्यालुज मात्र रिप्रेजेन्ट गर्छ। र यसको अब डिफ्रेन्स बिट्विन हेर्ने हो भने एनालग र डिजिटल सिग्नलको भनेको एनालग सिग्नल कस्तो हुन्छ नेचर यसको कन्टिन्युअस हुन्छ। डिस्क्रिट सिग्नल के हुन्छ डिजिटल सिग्नल के हुन्छ डिस्क्रिट इन नेचर हुन्छ। डाटा फर्म्स रियल वर्ल्ड सिग्नल्सहरू हुन् हाम्रो एनालग सिग्नल्स भने डेटा फर्म 0 र 1 रिप्रेजेन्टेसन हुन्छ केमा डिजिटल सिग्नलमा। एक्युरेसी चाहिँ अब एनालग सिग्नलको लेस नै हुन्छ र यो ससेप्टेबल टु नोइज भनेपछि यसमा चाहिँ हिन्ड्रेन्सहरू आउन सक्छ भने डिजिटल सिग्नलमा चाहिँ एक्युरेसी एकदमै
धेरै हुन्छ र नोइज चाहिँ एकदमै कम हुन्छ। इक्जाम्पल हेर्ने हो भने साउन्ड वेभ, टेम्परेचर, रेडियो वेभ्स जुन चाहिँ हाम्रो रियल वर्ल्ड इक्जाम्पल्सहरू हुन् तिनीहरू चाहिँ के भन्छ एनालग सिग्नल हुन् भन्ने हाम्रो कम्प्युटर, डिजिटल क्लक, एसएमएस यिनीहरू के भयो त हाम्रो डिजिटल सिग्नलको इक्जाम्पल भयो। अब यी लास्ट कन्क्लुड गर्नुपर्दा एनालग सिग्नल्स के हुन्छ कन्टिन्युअस इन नेचर हुन्छ र यसले रियल वर्ल्ड फेनोमेनाहरू रिप्रेजेन्ट गर्छ भने डिजिटल सिग्नलले के भन्छ डिस्क्रिट इन नेचर र यो मेनली चाहिँ डिजिटल डिभाइसेसहरूमा काम लाग्छ। र यो एनालग र डिजिटल के भन्छ दुइटै हाम्रो इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनको एकदमै इम्पोर्टेन्ट सिग्नल टाइपहरू हुन्। र हस् थ्याङ्क यू। आजको लागि यति। लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु। धन्यवाद।